दुईवटा भाँडामा एक एक कप बेसन लिएँ अनि त्यही कपमा चाहिँ मैले पानीको पनि मेजरमेन्ट गर्दैछु त्यसै गरी यसको घोल बनाउने घोल चाहिँ अलिक धेरै पातलो पनि होइन मोटो पनि बनाउन मिल्दैन म यहाँ बिस्तारै देखाउँदै दे जान्छु यो एक कप बेसनलाई चाहिँ पाउने कप जति पानी लाग्छ यतिको घोल बनाउनुपर्छ तर चुहिने तर तारा धेरै तरल पनि हुनुहुँदैन त्यसपछि एक टेबल स्पुन जति तेल राखेर रा मजाले घोल्ने अनि यसलाई चाहिँ एक घन्टा जति छोपेर रा राख्नुपर्छ यहाँ एउटा मिडियम साइजको चुकन्दरलाई आधा काटेर आधा भाग चाहिँ म मिक्सीमा थोरै पानी राखेर रा पिस्दैछु हेल्दी पनि भयो अन्तिममा चाहिँ छान्नेमा छान्नुपर्छ पिसिसकेर निकालेर अनि पानी मात्रै निकाल्नुपर्छ हेर्नु त कस्तो राम्रो रातो राम्रो गुलियो मिठो भ बा, भने जस्तै कलर आइरहेछ अब अर्को एक कपमा चाहिँ त्यस्तै पाउने कप नै पानी लाग्छ यहाँ पनि अनि हेर्नु त कस्तो मिठो यत्तिकै पिठै खाउँ खाउँ जस्तो भइसक्यो एकदमै राम्रो कलर आइरहेछ यसलाई पनि त्यसै गरी सेम प्रोसेसले हामी बनाउँछौँ अनि थोरै तेल राखेर रा फेरि एक घन्टा जति छोप्ने हाम्रो पिठो चाहिँ ढाडिउँ जेलको लागि अब म चाहिँ चास्नी बनाउन थाल्छु चास्नी बनाउँदाखेरि अघि पिठो नापेकै कप चाहिन्छ चा। अनि म तिन कप राख्ने दुई कप पिठोलाई चाहिँ तिन कप राख्ने मैले चाहिँ अलिक कम राखेको छु यो दुई सय पचास एमएलको भाँडा हो हजुरहरूले कचौरा अथवा अन्य भाँडोबाट पनि नाप्न सक्नुहुन्छ तर जुनले सुरुदेखि प्रोसेस गर्नुभयो त्यही नै गर्नुपर्छ अनि तिन कपलाई चाहिँ डेढ कप जति पानी हालेर चिनी बि जेल चाहिँ पकाउनुपर्छ चा। सानो आगो बाल बालेर अनि बेला बेला चलाउँदै जानुपर्छ तल ताकि तल चिनी नडढोस् यो फिज फिज आइराखेको छ अब अझै एकछिन पकाउनुपर्छ यसलाई धेरै एक तार जस्तो बनाउनु हुँदैन तर च्याट च्याट गर्ने बनाउनुपर्छ अझै हाम्रो बनिसकेको छैन यसमा थोरै दुध राख्दैछु त्यस दुध राख्नुको कारण चाहिँ यो अब यसको फोहोरहरू चाहिँ जम्मै पाकेर माथि आउँछ यी यस्तो हेर्नु त अनि यसलाई चाहिँ छान्दै निकाल्दै गऱ्यो भने हाम्रो चिनीको घोल चाहिँ एकदमै सफा भएर निस्किन्छ चा, चास्नी चाहिँ राम्रो बन्छ चा। सबैलाई म निकालिदिन्छु हेर्नु त कति फोहोर आएको छ चा। अब चाहिँ एक तार नआइकन हल्का च्याट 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 भएको बनाउनुपर्छ चा। मेरो चाहिँ बनिसक्यो यसमा मैले दुईवटा जति अलैँची राखेको छु यस्तो अलैँची नै एकदमै स्वादिलो हुन्छ चा। बुनियामा चाहिँ आफूले बच्चादेखि खाएको भएर होला है अनि पिठोलाई चाहिँ बिस्तारै यो यस्तो डाडु त प्रायः सबैसँग हुन्छ यसलाई हामी चाहिँ हजारी पनि भन्छौँ झाझर पनि भन्छौँ अनि एक यताउता सार्दै गर्नुपर्छ चा। मेरो चाहिँ अलिक गहिरो गहिरो भाँडा भएको छ हजुरहरूले भरिसके प्लेन भाँडामा बनाउनु होला ताकि एकै ठाउँमा गएर डल्ला नपरोस् अनि यसलाई धेरै पनि लिनु हुँदैन जति पनि पाक्ने रहेछ भन्नु भने एकै ठाउँ थुप्रेर भरे डल्ला पर्छ त्यही भएर थोर थोरै थोर थोरै गर्दै अनि यसो छाम्दाखेरि पत्रक्क जाने गरी क्रन्ची भन्जेल चाहिँ पकाउनु पर्छ हेर्नु कति राम्रो आहा मोती जत्तिकै टल्किराखेको छ हाम्रो मेरो उयो बुनिया चाहिँ बेला बेला पुवालको वरिपरि पुस्तिँदै पनि गर्नुपर्छ नत्र पिठो सुकेर चाहिँ टालिन्छ अनि चा। चा। राम्ररी झर्दैन अनि यसरी पकाउँदाखेरि चाहिँ हामीले त्यो हजारीलाई यसरी झट्कार्नु हुँदैन त्यो लामो लामो भएर जान्छ अनि चा। बुनिया चाहिँ लामो लामो बन्छ डल्लो बन्दैन अब मैले सबै खाले मेरो कराही पनि फोहोर भइसकेको छ हेर्नु त बुनिया चाहिँ एकदमै पर्फेक्ट भएर निस्किराखेको छ थोरै रुल फलो गर्यो अनि सबैभन्दा हामीले मिठाई बनाउँदा ख्याल गर्नुपर्ने कुरा मेजरमेन्ट हो त्यस्तो ख्याल गरेर बनाइयो भने चाहिँ हामीले बजारबाट पनि ल्याउनु पर्दैन धेरै टाइम पनि लाग्दैन खर्च पनि हुँदैन हेर्नु त कति राम्रो गोलो गोलो बनेर आएको छ मैले चाहिँ सुरुमा हजुरहरूलाई देखाउनको लागि कम तेल तेल ताति नसकेको र एकै धेरै हालेर बनाउँदा चाहिँ कस्तो हुन्छ भनेर बनाएर देखाउनलाई बनाएको थिएँ हेर्नु त यहाँ यस्तो डल्ला डल्ला टाँसेर एउटै सिँगै बन्छ कति राम्रो बुनिया अब यो बुनियालाई चाहिँ हामीले मजाले चिनीको जाँच्नेमा हल्का मन तातो अथवा अलिक बढी तातो मन भन्दा ता बनाएर धेरै तातोमा चाहिँ राख्नु हुँदैन एकैछिन सेलाउन छोडेर तातो तातैमा ता यसलाई चाहिँ तिन घन्टा जति दुई तिन घन्टै छोपेर राख्ने अनि त्यसपछि चाहिँ एकदमै भित्रसम्म सोसिएर आएको हुन्छ हेर्नु न कति राम्रो भयो देखिएको छ सबै चास्नी जति सोसिसकेको छ अलिक बढी चास्नी जस्तो लाग्यो हजुरहरूलाई भने चाहिँ एउटा जालीहरूमा छानेर गर्नुहोला हुन त बुनिया जहिले पनि बनाएर खाइन्छ तर विशेष सरस्वती पूजामा चाहिँ सरस्वती मातालाई मनपर्ने भनेर पनि बनाइन्छ अब आउँदो भिडियोमा चाहिँ म हजुरहरूलाई अझ राम्रो युनिक भिडियो लिएर आउनेछु जस एकदमै मनपर्ने बच्चादेखि ठुला बुढा यङसम्मलाई मनपर्ने केही कुरा बनाएर लिएर आउँदैछु छिट्टै नै लिएर आउनेछु त्यो तिनजेलसम्मको लागि चाहिँ बिदा दिनुहोला आजलाई चाहिँ यति नै अनि मेरो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया चाहिँ दिनुहोला यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रायः मैले चाहिँ छिटो गरी राम्रो तरिकाले सजिलो गरी कसरी बनाउने भनेर नै भिडियो हालेको हुन्छु त्यसैले हजुरहरूलाई चाहिँ एकदमै इफेक्टिभ हुनेछ अनि मेरो भिडियो सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला ला मन परेमा लाइक पनि गरिदिनु होला है त